संसदमा पेश भएको विद्यालय शिक्षा विधेयकको विरोधमा उत्रेका देश फर्का राहत लगायतका शिक्षकहरू र सरकारबीच सहमति सहमतिसँगै शिक्षकहरूद्वारा आन्दोलनका कार्यक्रम फिर्ता आन्दोलनरत पाँचवटा सङ्गठनसँग सरकारले अलग अलग वार्ता गरेर सहमति गरेको नेपाल राहत शिक्षक केन्द्रीय समितिका महासचिव कुमार बजगाईद्वारा जानकारी नेकपा एमाले कोशी प्रदेशको पहिलो अधिवेशन विराटनगरमा सुरु अधिवेशनमा छानिने नेतृत्वका विषयमा रस्साकसी चल्ने देखिए पनि पार्टी अध्यक्ष केपी शर्मा ओली सहितको चाहना भने प्रदेश अध्यक्षमा घनश्याम खतिवडालाई सार्ने पक्का पक्की अधिवेशनमा नेतृत्व चयनको विषयमा सकेसम्म सहमति गर्न र नभए निर्वाचनबाट गरे पनि कुइनो ठोक्काठोक नगर्न अध्यक्ष ओलीको निर्देशन सरकारमा सहभागी दल काङ्ग्रेस माओवादी र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताप्रति ओलीको कडा टिप्पणी आफ्नो नेतृत्वले देशमा ठूला ठूला काम गरेर देखाए पनि कम्युनिस्टको बर्को ओढेका प्रचण्ड माधव नेपालहरूले छुरी हानेको आरोप सत्र दिन संसद बैठक रोकेर प्रधानमन्त्री लामो विदेश घुम्न निस्किनु अशोभनीय भएको उल्लेख आवासीय चिकित्सकहरूले उठाएका माग तत्काल सम्बोधन नभए सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई सशक्त आन्दोलनमा उत्रिन नेपाल चिकित्सक संघको चेतावनी शुक्रबार एक विज्ञप्ति जारी गरी माग सम्बोधन नभए आन्दोलनमा उत्रिन संघका महासचिव डाक्टर सञ्जीव तिवारीको आग्रह जारी विज्ञप्ति मार्फत स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन ऐन 2079 लागू गर्दै उठाइएका मागहरू तत्काल सम्बोधन गर्न माग आन्दोलन र चिकित्सकहरूका माग वार्ता मार्फत सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई संसदीय समितिको निर्देशन शुक्रबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकका निर्णय सार्वजनिक गर्दै समिति सभापति भानुभक्त जोशीद्वारा चिकित्सकमाथि भएको यस प्रकारको दुर्व्यवहार घटनाप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको उल्लेख संसदीय समितिको तर्फबाट चिकित्सकका समस्या समाधानका लागि भएको पहल कदमीबारे समिति सदस्य डाक्टर तोसीमा कार्कीलाई आन्दोलन र चिकित्सकलाई जानकारी गराउने जिम्मेवारी दिएको सभापति जोशीद्वारा जानकारी मुलुकमा व्याप्त व्यतिथिको ठिक गर्ने अन्तिम अवसरको रूपमा बाँकी चार वर्ष मिलेर काम गर्न पुराना दललाई राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आग्रह अन्य दलहरूले मिसन 84 भनेको फिटिक्कै नसुहाएको तर मिसन 80 भने अझै बाँकी रहेकाले गरेर देखाउन चुनौती 2007 सालदेखि निरन्तर मिसन नै मिसन भएको र 2063 त अवसर नै अवसर पाएका दलहरूले आजसम्म केही गर्न नसके पनि बाँकी रहेको अबको चार वर्ष केही गरेर जनताको मन जितेर देखाउन सबै दललाई सभापति लामिछानेको आग्रह देश र जनताको हितको निम्ति आफ्नो पार्टी सदैव अग्रपन्थीमा उभिन तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई समाजवादी जागरणको माध्यमबाट रोजगारी सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अघि बढाउन आफ्नो पार्टीले मेची महाकाली जागरण अभियान तथा संगठन विस्तार कार्यक्रम सुरु गर्न लागेको जानकारी आउँदो असोज 14 गतेबाट पार्टीले झापाको मेची नदी किनारबाट सो अभियानको शुभारम्भ गर्ने भनाई आज सेप्टेम्बर 29 मुटुबारे जानौ र मुटु बचाऊ भन्ने मूल नाराका साथ नेपाल सहित विश्वभर नै मनाइयो विश्व मुटु दिवस पछिल्लो समय युवा अवस्थामा नै मुटुमा समस्या हुँदा धेरै मानिसमा हृदयघात हुने र सोको न्यूनीकरणका लागि यो दिवस महत्वपूर्ण साबित हुने विशेषज्ञहरूको भनाई मुटु स्वास्थ्य राख्न सक्रिय जीवनशैली चुरोट सुर्ती तथा खैनी त्याग्ने तथा मोटोपना जस्ता समस्याबाट टाढै रहे नियमित व्यायाममा जोड दिनुपर्ने शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीको सुझाव नेपालको कुल सार्वजनिक ऋण रु 23,86,96,96,00,000 बराबर पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयद्वारा जानकारी भदौ मसान्तसम्म नेपालले कुल रु 11,40,53,00,00,000 बराबर आन्तरिक र रु 11,69,33,00,00,000 बराबर बाह्य ऋण तिर्न बाँकी रहेको उल्लेख ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 सकिँदासम्म रु 22,79,35,24,00,000 बराबर रहेको र चालु आर्थिक वर्षको सुरुवाती 2 महिनामा मात्रै रु 10,51,00,00,000 बराबर ऋण थपिएको जानकारी यो सँगै प्रति व्यक्ति ऋण दायित्व रु 79,200 पुगेको उल्लेख र पाकिस्तानको बलुचिस्तान प्रान्तमा रहेको मस्जिद नजिकै आत्मघाती हमला 52 जनाको मृत्यु पैगम्बर मुहम्मद जयन्ती मनाउन जम्मा भएको मस्जिद नजिकै भीषण विस्फोटमा परि 52 जना मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा पुष्टि मस्तुङ सहरमा धार्मिक भिडलाई निशाना बनाउनका लागि यो आत्मघाती हमला गरेको हुन सक्ने प्रहरीको आशंका